Yo, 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 it's your boy Sarkar Gani. As a very Sarkar Sanga Sanibar, Masumunsa, one of my fucking favorite artists of all time. Aita, maile usko music sunirako 10 varsha bhaisakyo, hai. Yes, sir, he's representing Kholpur, Sunny, Nepal's guns, Bandali Gati Ora. Shout out to every place, Sunny, yo, yo, Pachimba Pani, hai, kinaki, this is on race, Pachimla, hai. Okay, Sata. Yes, sir, we got Krizn in this motherfucking building. Get the subs and zaos, actually. Yo, it's a boy Krizzy, ati busy as a bully, and it's our man. Yo, ekdam blessed of being here, and I ekdam Sarkar dai sanga mero. I'm a third bed. Third, okay. Yes, third bed. I'm a jab. So, Dyson, I'm a third bed. I'm crazy. It's a bawal. Mozali boss it as in. Okay, then I'm very happy and excited. Hey, Can I tattoo the dimmer? Yes, the bokkar. Bokkar fresh tattoo. A boy of die. Thak a. I started. I believe in God. And just, spirituality ma chai, Kathmandu Nepal, ati top level mi sadai. Ma believe garchu tyo kura chai. Timi chai Hindu, Buddhist, Christian, Muslim. Ma dai, ma Hindu family ma raised bhako dai, haina. So tyo mero karma hi ho, tyo aba born tei bhako ho, haina. So ma tyo follow garchu. Tara yesto haina, no. मतलब राम्रो कुरा चाहिँ जुन रिलिजन गर्नु म फलो गर्छु दाइ नाइस हैन त्यो राम्रो कुरा चाहिँ फलो गर्ने त्यही बिलीभ गर्छु दाइ राम्रो कुरा ओपन छ नि के रे यो काम सूत्रहरु अ यस दाइ हो नि त्यो पनि एउटा प्रोसेस त हो नि दाइ प्रोसेस त हो नि दामी नै हो त्यो कुरा पनि के हिलिङ प्रोसेस हो त्यो पनि हिलिङ दाइ तबल थाहा छ एउटा फ्याक्ट के भन्न Boobs press gore or end, I man said go stress dancer again. So, all that I know, osteomotive or radio. You're terribly rapid versus the villa. Porso, porso. True, what I got you out of two loud of sound on the reason. True. So that not usually that, you know. Tara pare bhane I don't mind bhanne kura ke. Mal dekhi raha thyo timro tattoo ani raha thyo koi koi le hatma. Tattoo dai. Love dai to maya. Yeah. It's love. Thik chha. Okay sir. Nothing more. अनि माय यतिको माया चाहिँ चाहिन्छ माया चाहिँ चाहिन्छ जस्तो लाग्छ दाइ किनकि स्पिरिचुअल ठाउँमा हुन्छ नि कामसूत्र होइन पुरै ओके छ त त्यो तिमीले के अरे सुरु गरेको 2014 मा जुनेली रात भन्ने गीत एउटा हामी गरेको सो त्यो दाइ त्यो हाम्रो यो group project thyo haina and jasma hamro composition haru dekhin lera tyo chha hamro adit dai le herdinu bhatyo and jos ramro bhadai ekdam adit bhaneko mero sathi ni adit dai jos mala khushi lagthyo adit le ni timro kura garira thyo haina sahi lo adit dai chai ho waha chai haina aru rap haru chai aba really garera jos hamle garim thyo not to एउटा रहर थियो त्यो पोइन्टमा चाहिँ होइन खासै केही सोचेको छैन
जस गर्नु पर्छ भन्ने वाइब आएर गरेको अनि त्यही हो त्यही रहेछ त डेस्टिनी नै त्यही रहेछ त अब होइन अहिले यहाँ छौँ यस एक्ज्याक्टली हो नि के अरे त्यो त्यो गीत तर अहिलेसम्म पनि हुन्छ नि 10 इयर्स पछि पनि स्टिल फ्रेस छ नि फ्रेस सधैँ एकदम फ्रेस त्यो गीतमा स्टिल कमेन्ट्सहरू आउँछ कि मतलब यो गीतले चाहिँ मेरो अलिकति त्यो पा मतलब हुन्छ नि स्कुल लाइफहरूदेखि लिएर चाइल्डहुडको मेमोरिजहरू चाहिँ क्यारी गरेको छ भनेर चाहिँ कमेन्टहरू स्टिल आइरहेको हुन्छ कि अनि मलाई खुसी लाग्छ जस दाइ त्यही त हो नि त्यही हो अचिभमेन्ट फ्याक्स फ्याक्स अचिभमेन्ट पनि भयो त्यसमाथि इन्सपिरेसन पनि भयो नि त एकदम के अरे तिमीले अस्ति पनि त्यो सोमा हानेको थियो है खै त्यो अस्तिको 2 विक्स कि अघि कहिले हानेको थियो नि मैले भिडियो देखिरहेको थिएँ होइन होइन कन्सर्ट गराएको थियो नि दाङमा गरेको त्यो चाहिँ अनि दाङ गरेमा लास्ट अस्ति थियो हाम्रो इभन होस् 2-3 महिना अगाडि क्रेजी भयो हिपहप दाङले गरेको थियो होइन अनि दामी भयो दाइ बवाल भयो सो अनि त्यही गइरहेको थियो मैले हेरिरहेको थिएँ त्यो मैले हेरेको थिएँ मजा लाग्थ्यो अनि प्रोग्राम त तिमीले पनि गरिरहेको छु नि होइन कोलपुरतिर नि यस दाइ हाम्रो अब कस्तो भने कोलपुरमा चाहिँ स्टिल त्यो सिन छैन नि त दाइ अनि त्यही अलिअलि अब आफू आफ्नो केटाहरू मिलेर चाहिँ हामीले अलि मतलब अलिकति हिपहप म्युजिकलाई चाहिँ आफ्नो ठाउँमा रिप्रेजेन्ट गरेर भनौँ न अलिकति फैलाउनलाई जस हामीले सानोतिनो जस इभेन्टहरू चाहिँ हामी गरेर आउँथ्यौँ दाइ त्यहाँ अहिले चाहिँ म यहाँ आइसकेँ दाइ फेरि के अरे पहिला म्युजिक ड्रप गर्ने त्यसपछि गर्ने यस यस अब चाहिँ त्यो गर्दै त्यो उता बस्दाखेरि चाहिँ गरेँ जस केटाहरूसँग राम्रो लिङ्कअप पनि भयो अनि त्यहाँ पनि ऱ्यापरहरू खतरा खतरा छ दाइ जस्तो केटाहरू भाइहरू राम्रो राम्रो छ त्यही हो दाइ अब म पनि फेरि अब यस्तो त्यहाँ अलिकति म्युजिक आफ्नो पनि पुस गर्नु पऱ्यो भनेर चाहिँ यसो फेरि म ब्याक भागेँ दाइ हजुर त्यहाँ त्यहीँ थिएँ म स्टुडियोमै स्टुडियो गरिरहेको थिएँ दाइ त्यहाँ अनि स्टुडियोहरू गरिरहेको थिएँ त्यस राम्रै भइरहेको थियो बट अब कम्फर्टेबल भयो क्या त्यहाँ अलिकति मतलब कम्फर्ट जोनमा भयो अनि त्यसो म्युजिक गर्नु पनि खासै प्रब्लम थिएन म्युजिक त गरिरहन्थेँ स्टुडियो पनि आफ्नै थियो अनि गरिरहन्थेँ तर अलिकति कम्फर्ट जोन भयो अझै अलिकति निक्लिनुपर्छ बाहिर भनेर चाहिँ फेरि ब्याक भयो त्यो त्यो चाहिँ थर्ड टाइम हो त मेरो काठमाडौँमा सो अब चाहिँ क्रेजी नै हान्नुपर्छ त्यहाँ बाबाले अहिले चाहिँ कोसँग काम गरिरहेको छु अहिले चाहिँ मेरो केटाहरूसँग गरिरहेको छु दाइ अहिले चाहिँ होइन एनएचआरसँग गर्दैछु अनि एनएचआरमा हाम्रो एसटी झोला अनि नोर्जा नोर्जा यहीँ छ दुईचोटि आइसक्यो नोर्जा अनि यङ 22 निन्जा भाइ छ जोक्स भाइ छ क्रेजी छ दाइ एनएचआर इज अब भनौँ न फ्युचर जस्तो लाग्छ मलाई चाहिँ होइन जस्तो लाग्छ पनि होइन इट्स इट्स फ्युचर अलरेडी अब इट्स सी दाइ अब के कस्तो हुन्छ एक्ज्याक्टली मलाई त्यो हाम्रो बम जम दाइ झन् उसको ट्र्याक्सहरू बवाल लाग्छ क्या अरेन्जमेन्ट्सहरू राम्रो छ दाइ हुन्छ नि त्यहाँको कमर्सियल छ क्या अलि कमर्सियल छ त्यो अडियन्सलाई पनि अलिक कनेक्ट हुने टाइपको चाहिँ उसले प्रड्युस गर्छ हाम्रो बाउन्छन् दाइले दामी छ दाइ मलाई मलाई चित्त बुझेको प्रड्युसर हो नेपालको एउटा हाम्रो निल दर्जा पनि कम छैन त्यसमा निल दर्जा नै पागल हान्छ दाइ साइको हान्छ बेला बेला हालिरहन्छ अनि के अरे अब के एल्बममा प्रिपेयर गरेर कि अहिले दाइ खासै एल्बमको लागि के सोचेको छैन एल्बम दाइ अब जस्ट नेक्स्ट इयरतिरै गर्ने दाइ एल्बम यो चाहिँ यो इयरमा चाहिँ दाइ फुल कमर्सियल अलिकति कमर्सियल अलिकति मान्छेहरूलाई कनेक्ट गर्ने म्युजिक चाहिँ एकदम थोरै गर्ने दाइ अब चाहिँ एकदम थोरै गर्ने तर क्वालिटी गर्ने अनि बाउले गर्ने कि दाइ त्यो मतलब बाहिरको मान्छेले हेर्दाखेरि पनि हो यार लाम गरा हो भन्ने टाइपको चाहिँ त्यो वाइब आओस् कि दाइ अनि हाम्रो कस्तो हाम्रो हाम्रो ग्याङको चाहिँ कस्तो हुनेछ भने चाहिँ दाइ ग्याङ भनेको त्यो अब त्यस्तो लफडा गर्नेवाला ग्याङ होइन अनि एकदम म्युजिक गर्ने ग्याङ अनि हाम्रो ग्याङमा चाहिँ जस अलिकति नो कम्पिटिसन कम्पिटिसनको हिसाबमा चाहिँ कसैलाई नि कसैको म्युजिक ब्याड हो भने हामी भन्दैनौँ दाइ होइन तर आफूले चाहिँ अझ बवाल गर्ने हो
त्यो चाहिँ थट छ होइन अनि जस्ट नेपाली म्युजिकलाई चाहिँ ठाउँमा लिएर जाने कि दाइ अलिकति नेपाली म्युजिकलाई चाहिँ त्यो चाहिँ मतलब भित्रदेखिको हुन्छ नि त्यो चाहिँ छ क्या दाइ नो कम्पिटिसन कम्पिटिसन कोहीसँग छैन तिमीले पहिला गर्ने म्युजिकहरू छ नि ल अहिले गर्ने म्युजिक एकदम चेन्ज छ नि त एकदम चेन्ज छ होइन मलाई लास्ट टाइम के अरे हामी लकडाउनमा कुरा गरेको थियो नि है लकडाउनमा तिमीले मलाई कतिवटा गीतहरू पठाएको चार पाँचवटै पठाएको त्यो बेला पनि पठाएँ नि तपाईँलाई त्यो मलाई त्यो टाइममा त नि अब म मेरो पनि सिचुएसन राइट थिएन नभए मैले तिमीलाई एनपिएलबाट काम गराउनु खोजिरहेको थिएँ नि त भएन ठिकै छ त्यसो नभन्नु न दाइ स्टिल हामीसम्म दाजुभाइ स्टिल दाइ त्यो रेकर्ड सेकर्डको त्यो त्यसले हामीहरूमा त्यसले बान्डेजै गर्दैन नि दाइ एक्ज्याक्टली है मैले भने चाहिँ त्यहाँबाट तिमीले स्विच गरेर यो लेभलमा अब त्यो म्युजिक हुन्छ नि तिम्रो त्यो चेन्ज भइसकेको छ नि त त्यो चाहिँ म एप्रिसिएट गर्छु क्या त्यही भएर त मैले अघि भने त मेरो हुन्छ नि फेभरेट अल टाइम फेभरेट हो क्या तिमी एकदम दाइ एप्रिसिएट गर्छु यो कुराहरू यस्तो म्युजिक त वाइल्ड चेन्ज गरेँ दाइ मैले मतलब ऱ्याप ऱ्यापदेखि लिएर फोल्क म्युजिकहरू पनि ट्राई गरेँ बिचमा अनि लाइभहरू पनि गरेँ त गिग्सहरू पनि मैले गराएको थिएँ कि एक एक टाइममा चाहिँ अनि म्युजिकल जर्नी चाहिँ जस्ट लङ छ त एकदम त्यो मतलब जेनरहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट जेनरहरूबाट गर्दा गर्दै चाहिँ अनि अहिले यो गर्दैछु मेरो स्टाइल चाहिँ मलाई थाहा पाएन अरू त लेसन त हो एक्ज्याक्टली मलाई पहिला थाहा थियो तिमी हिपहप हो भनेर क्या अनि त्यो पाएन त्यतिखेर हुन्छ नि भेट्नु नि पाएन लकडाउन थियो नि त मैले तिमीलाई भन् नभए मैले कुरा गरिसकेको थिएँ एकजना प्रड्युसरलाई लास्ट गर्नुपर्छ भनेर भएन त्यसपछि त होइन नि तिमी 101 क्यापिटलमा काम गर्ने अनि वान त्यो के अरे सडक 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 क्रेजी भयो दाइ सडक दामी भयो अनि त्यस्तै हो दाइ त्यो बेला गुड एनर्जीमा गरेको म्युजिक अनि न्यू पनि थियो अलि अनि बवाल भयो सडक अलिकति कस्तो भनेपछि त्यो गीतमा चाहिँ के थियो भनेपछि अलिकति मान्छेहरूले अलिकति त्यो बाहिर कुराहरू चाहिँ मतलब यो मतलब हुन्छ नि त भनौँ न यो चाहिँ अलि ऱ्यापरहरूदेखि लिएर अलि अन्डरग्राउन्ड आर्टिस्टहरूले स्टिल स्ट्रगल गरिरहेछ होइन तिनीहरूको कुरा हुन्छ त्यो सडक भनेर चाहिँ अनि इमोसन छ दाइ त्यसमा चाहिँ त्यो इमोसन कनेक्ट भएर चाहिँ त्यस मान्छेहरूले अप्रिसिएट गरे त्यो कामहरू चाहिँ एक्ज्याक्टली सडकको के सबजना मिलेर कम्पोज गरे कि के हो त्यो सडकमा चाहिँ यस्तो सडकमा चाहिँ हामीहरू स्टुडियोमा हुन्थ्यौँ होइन दाइ अब यस्तो दाइ अब जस्तै कि अब तपाईँ हामी बसेर म्युजिक गर्ने ल भनेर बस्यौँ बिट बनायौँ भन्दै बिट बज्यो अनि तपाईँले एउटा वर्स हान्नुभयो एउटा मैले हुक हाने अरू वर्स हाने होइन मलाई के लाग्छ भने चाहिँ त्यो तपाईँको वर्स हाने कि त्यो हाम्रो वर्स हो क्या दाइ होइन सो ठिक छ त्यो हामीले सबैले बनाएको जसरी नै म लिन्छु क्या दाइ त्यो एनर्जी सबैजनाको एनर्जी मिलेरै बनायो नि त त्यो दामी भयो त्यो प्रोजेक्ट चाहिँ त्यही त बवाल भएको थियो त्यो भयो समय भयो समय पनि गुड त्यो पनि दामी छ अनि त्यसपछि फेरि त्यसपछि अनि तिमी अरू प्रोजेक्टहरू आएन त्यहाँबाट त्यहाँदेखि चाहिँ म यस्तो भयो त्यहाँबाट चाहिँ अनि फेरि म बिचमा अलिकति कस्तो भनौँ घर जानुपर्ने रिटर्न ब्याक हुनुपर्ने कुराहरू थियो घरदेखि अनि जस त्यसपछि दाइ मैले अब आफ्नै गर्छु भनेर प्लानमा चाहिँ अनि कुराहरू गरेर अनि निक्ला क्या दाइ ओके जस त्यहाँबाट केही नलेजहरू त स्योर स्योर दाइ त्यो चाहिँ हो त्यो सबै एभ्रिडे हो नि दाइ एभ्रिडे नलेजै पाइरहेको छु क्या दाइ आज दाइसँग बसेर दाइले पनि मलाई नलेज सेयर गरिराख्नु भएको छ तपाईँले क्वेसनको रूपमै नलेज पनि सेयर गराइराख्नु भएको छ क्या दाइ अब त्यहाँ त झन् मैले दुई वर्ष कम त्यो गरेँ दाइ दुई वर्ष गरेँ सिकेँ धेरै कुराहरू सिकेँ दाइ ब्लेस छु म जे हुन्छ फेरि बवाले हुँदो रहेछ क्या दाइ कस्तो जस्तो तस्तो तस्तो गरेर म आइपुगेँ कहाँ कहाँ आइपुगेँ भन्दै अनि आइ एम भेरी ह्याप्पी क्या दाइ ठिक छ हो नि अब तिम्रो त्यो मैले त्यो सब त्यो त्यहाँबाट हुन्छ नि दस वर्षको त्यो यो टाइम फ्रेममा त्यो देखाएको छु नि त अब कपाल हेर तिम्रो अहिले ट्याटु हेर त्यहाँ दाइ म पहिला जस्तो पहिलाको म नै गइसकेँ क्या दाइ अहिले मतलब हुन्छ नि मलाई कसले भनौँ दाइ म कसैलाई ब्लेम गर्दैन तर
evolve hudai gayo ani just pahila jasto chai ma chaina nai bhanum aajkal dherai kura haru bada dai matlab even sathi haru bana dekhin kura liera haina ani relationship dekhin liera harik kura haru ma chai ma ekdam aajkal chai ati filter garna thalecha ke dai ani stick chha bhanes timi wise hun thalyo wise If it is dai, अब त्यसलाई वाइज भन्छौ भने चाहिँ त्यही लिम दाइ अब सबलाई फिल्टर गरेर अगाडि बढ्नु भने त वाइजै हो नि म मतलब दाइ मलाई फेरि त्यो वाइल्ड ह्याङ्गआउट गर्न पनि मन लाग्दैन खासमा लिमिटेड टाइम लिमिटेड केटाहरू एकदम गुड वाइब्स मिल्ने केटाहरूसँग चाहिँ मजै आउँछ दाइ फेरि होइन त्यो दिन कटेको नि म थाहै हुँदैन तर नर्मली चाहिँ म त्यसरी चाहिँ एकदम रेयर छ एकदम थोरै छ क्या साथीहरू गनेरै आउँछ क्या त्यो हातमा सही त भनेपछि एकमुठी रहेछ यति न थोरै दाइ न कसैले बोलाउँछ न कसैले बोलाउँछु होइन त्यतिखेर अनि खुसी पनि छु क्या मलाई यस्तो चाहिँ बवाल लाग्छ सही अनि त्यो तिमीले के अरे कोल पुरानै प्रोग्रामहरू गर्थ्यौ नि त त्यो टाइममा चाहिँ कतिको सपोर्ट गर्थ्यो स्पोन्सर्सहरू सपोर्ट दाइ सपोर्ट त अब कसो भने दाइ सपोर्ट गर्ने पनि थिएन भने होइन दाइ एज अ होल अब धेरैले नगर्ला तर एक दुईजना त ठाउँमा भइहाल्छ दाइ हो कि एक दुईजना दाइहरू चाहिँ वा जस्ट सपोर्ट गर्ने पनि थिए दुईजना मतलब एउटा कुनै कुनै इभेन्टमा दाइहरूले सपोर्ट गर्ने कुनैमा अब आफैले फन्ड रेज गरेर हुन्छ कि कसरी हुन्छ स्पोन्सर पाउन अलिक गाह्रै छ कि दाइ त्यहाँतिर अलि फेरि यो डिफ्रेन्ट कज हो नि त यो कज पनि डिफ्रेन्ट हो सो त्यस मिलाएर गर्थ्यौँ अनि त्यो गऱ्यौँ त्यस अहिले अहिले चाहिँ बमाल ऱ्यापरहरू छ धेरै ऱ्यापरहरू आइसकेको छ केटाहरूले गरिरहेको तिम्रो पाइला पछ्याएर निस्कियो त्यहाँ पनि अब दाइ त्यो मेरो अब थाहा छैन दाइ मेरो हो कि कसको हो होइन तर मैले भनेको त अब एउटा मतलब एउटा ठाउँ अर्गनाइजहरूमा सेटअप गरिदिने हो होइन दाइ अनि त्यहाँ अब केटाहरूले अब इच्छाले रहर ल्याएर त्यो गर्छ भने त नआइज पनि भन्न भएन दाइ त्यो गर्दा त्यो त्यो गर्दा नै गर्दैनौँ हामी होइन आउनेहरू चाहिँ आयो गऱ्यो अनि लिङ्कअप भएर कतिजना भाइहरू अझै सदेश मैसँग छ होइन अनि त्यस्तै हो दाइ त्यो उनी इच्छा हो क्या आफ्नो अनि यो छ नि त के अरे अब आफूले पनि स्ट्रगल गरिरहेको छौ तिमी झन् नयाँ भाइहरूलाई पनि अगाडि बढाइरहेछौ नि यो चाहिँ फिलिङ्स कस्तो हुँदो रहेछ दाइ मैले अब खासै बढाइराख्छु भन्दा पनि दाइ मेरो एक्सपिरियन्स सेयर गरेर हुन्छु केटाहरूलाई मैले के गर्न सक्छु केटाहरूको लागि केही गर्न सक्दिनँ दाइ टु बी अनेस्ट दाइ होइन म के गर्न सक्दिनँ म तलमा लाखौँको लाख हालेर तर भिडियो बनाइदिन्छु भने म भन्दिनँ दाइ होइन बर त्यो भन्दिनँ नि त दाइ गर्ने उनीहरूले आफैले नै हो क्या तर जुन मैले यो यो अहिले अहिले 10 इयर्स पुग्छ त सेप्टेम्बरमा मैले फर्स्ट ड्रप गरेको 10 इयर्स हुन्छ सो त्यो 10 इयर्समा मैले के नलेज लिएँ के एक्सपिरियन्स लिएँ त्यो 10 वर्ष चाहिँ अरूले नभोगोस् न भन्ने कुरा हो क्या दाइ सो त्यो कुराहरू चाहिँ सेयर गर्ने अब लिनेले लिन्छ मैले कर चाहिँ गर्दिनँ कसैलाई यही गरे लामो भनेर चाहिँ भनिदिनु दाइ हो कि न भन्नु होइन आफ्नो इच्छा हो सो भनिदिएको दाइ भनिदिन्छु गर्छ भने गर्छ गर्दैन नि नो प्रब्लम Exactly. भनेपछि अहिले एनएचआर एनएचआर अनि 904 पनि छ 904 चाहिँ हाम्रो उताको स्टुडियोको हो दाइ हाम्रो उताको केटाहरूको म्युजिक गर्ने केटाहरूको ग्रुप त्यहाँ छ जस भाइहरू गरिरह जस गरिरहेको जस खुसी छु दाइ म राम्रो भइरहेछ ओके यो गर्मी अहिले काठमाडौँमा बेसी कि कोलपुरमै बेसी हो कोलपुरमा त साइकको गर्मी हुन्छ दाइ वाइल्ड क्रेजी खालको गर्मी क्या अन्त 45-50 पुग्छ होला है कति पुग्छ 40 त पुग्छ होला 40-50 त पुग्छ है यस्तो गर्मी छ नि आमा त्यो गर्मीको गर्मी सोचेर त मलाई एक्सिपसिप भन्न मन लाग्यो ठिक छ भनेपछि काठमाडौँको गर्मी गीत निकाले त्यो तिमी कोलपुरको गर्मी निकाल अब हो दाइ यो तिम्रो के अरे बिफ पनि चलाएको थियो एकचोटि है एकचोटि कुशल पोखरेल पोखरेल
So, two, three, Kasma, Costo, and it was day. Aligita, Tedhir Costale Bolena, Tedhir Molly, so Tedhir Molly no Bolla and Kim, then a Kasma in the Toro, our bully, our story, what the two, Tedhir Rapsar, something go to shoot all that. And a parody neglected. And a parody man neglected on this pursuit to Crowley, say, of Aligita. स्त्री आने की स्त्री मतलब तो पूरा बॉय की थे रैप बने को कौन से देश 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 को लाएगा उन पर सा और तो सोशल कॉस को लाएगा उन पर सा रैप बने को तेज तो कुरा आ रहे त्यां थियो के दाय इन्ते वर्षे अनि त्यो मात्र पनी आयी है ना इलाक हो त्यो एउटा टॉपिक हो त्यसको बारेमा कुरा गर्नुपर्छ एउटा ठाउँमा आको बेला एउटा कसलाई हामीले जस्टिस दिनुपर्ने छ भनेपछि त्यो कुरा एउटा सबैजना मिलेर त्यो आवाज उठायो भने त्यो पोसिबल पनि हुन्छ त्यसले जस्टिस पनि पाउँछ दाइ हैन तर त्यही मात्र पनि हैन नि त एक्ज्याक्टली त्यही मात्र पनि हैन नि त अनि त्यही कुराले चाहिँ अनि मैले खासमा अब फर मी अब उ चाहिँ स्टिल पनि कमेडियन नै त हो दाइ हैन हैन इफ कमेडियनले म रैपर अर म सिंगर अर म आर्टिस्ट हो भने चाहिँ मलाई कसले भन्यो नि आइ एम म्यान म हैन किन भन्नु हुन्छ दाइ होइन त म होइन किन भनौँ न त होइन सो अब उसले अब उसले वाइन्स कमेडी भिडियोजहरू बनाउँथ्यो होइन सो त्यही नै होला म पर्सनली चिन्दैन दाइ पर्सनली चाहिँ अब हामी बोलाइ नै छैन होइन अनि त्यसपछितिर उसँग त्यो मैले चाहिँ अब कमेडियनले चाहिँ अब ऱ्याप सिकाउँछ हामीलाई भनेर चाहिँ त्यो सेयर हान्दै थियो कि त्यतिखेर सायद मैले पनि म पनि रङ हो त्यतिखेर नगर्नुपर्ने थियो होला तर केटाहरूले पनि मलाई भनिरहेको थियो क्या दुई तिनजना केटाहरू मैले थाहा छ दाइ मलाई नाम लिदिनँ होइन मैले हेरिरहेको थिएँ त्यहाँ तर आ नो के मलाई कसले के भनेको थियो भनेर त्यतिखेर इभन ऱ्यापरहरूले पनि भनिरहेको थियो दाइ अनि मलाई त कस्तो ऱ्यापर भन्यो भने हाम्रो एउटा भाइ उसले होला त्यसो भए यो मलाई थाहा होइन मैले चाहिँ हेरेको छैन म किनकि कुशल पोखरेलसँग गीत गरेको छ नि त हाम्रो भाइले आर्डेनले त्यो त्यसले भन्यो क्या नाइ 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 उसले त के भएको थियो त्यतिखेर चाहिँ केही भएको थिएन ऊ त्यतिखेर केही पनि भएको थिएन तर थियो एक दुईजना मैले त्यो हेरेको थिएँ नो भोइस केही छैन त्यसले त मलाई केही फरकै पर्दैन अनि जस्तो भयो अनि उसले चाहिँ त्यो मैले त्यो गरिसकेपछि अनि म चिलमा छु है म चिलमा छु उसलाई मलाई मैले बिर्सि पनि सकेको छु त्यो कुरा है अनि एक्कासी एकजना त्यसको दुई तिन महिना पछि एक्कासी मेरो भाइले मलाई गीत पठाउँछ होइन भाइ तपाईँलाई डिसाने छ यताउता भनेर होइन अनि डिसाने छ भनेर यताउता भन्यो अनि मैले हेरेँ सुनेँ दाइ सुरुदेखि लास्टमा चाहिँ अनि क्रिजन भनेर नाम रहेछ क्या लास्टमा सुरुदेखि सुरुमा के हान्यो उसले होइन के हान्यो दाइ अब के भन्छ मल्टी सिलेबल्स के गर्दा होइन त्यहाँ उसले हान्यो कि खै के हो मलाई थाहै छैन होइन हान्यो अनि त्यसपछितिर अनि केटाहरूले पठाएर लास्टमा क्रिजन भनेर रहेछ होइन दाइ अनि ठिकै छ नि त भनेर टु थ्री मन्थ्स पछि क्या अनि त्यही स्क्रिनसट राखेर अनि उसले त्यसरी भिडियो बनाएको थियो अनि अब यस्तो केटीहरूको बारेमा पैसाको बारेमा गीत नबनाउनु भनेर गीत बना थोरै उनीहरूले त्यसरी चर्च मतलब त्यसरी जज गरे क्या दाइ मतलब हुन्छ नि त्यो प्यारोडीमा पनि त्यस्तो कुराहरू भन्थ्यो पैसा केडीको मात्र कुरा गर्ने तिमीहरू लामोहरू होइन अनि माया यता सोसल इस्युको बारेमा गीत झिक माया के अरे देशभक्तिको बारेमा गीत झिक भनेर चाहिँ उनले त्यस्तो भनेको थियो अनि लास्टमा आएर अब के भयो दाइ तपाईँलाई थाहै छ होइन पैसा भनेर गीत झिक्थ्यो केटाहरूले होइन होइन मतलब दाइ म फक्ड अप भयो क्या त्यतिखेर होइन हुन्छ नि ठिक छ केही छ नो हेट स्टिल पनि नो हेट दाइ गरोस् लास्टमा उसले नै पैसा भयो नि बट स्टिल म लभ गर्छु आई लभ हिम एज एज अब ठिक छ उसले म्युजिक गर्यो बवाल गर्यो के पनि भयो दाइ त्यहाँ होइन अनि म एप्रिसिएट गर्छु उसलाई चाहिँ होइन तर फर मी स्टिल He's still a comedian, के होइन त्यो कुरा सत्य हो अनि इफ उसले एक्सेप्ट गर्दैन भने यो कुरा होइन सत्य हो त
तर दाइ सुन्नु न हेड चाहिँ मार मलाई होइन उसँग भेट्यो भने पनि मलाई त्यो नो नेगेटिभ भाइब के पनि छैन आई हेभ ल गेम के होइन तर जे हो त्यही भने उसले चाहिँ यो गीत ननिकाल्यो पैसाहरू गयो यताउता गरेर निकाल्यो त मा हो पनि जस्तो लाग्थ्यो क्या दाइ मलाई क्या हो आफ्नो कुरामा चाहिँ अडिक छ है यो मान्छे भन्ने चाहिँ फिल भइरहेको थियो कि मलाई आमा पैसा दिएर ठिक छ नो वरिस त्यो यस्तो हो के अरे हाम्रो म जोडी हुनुहुन्छ नि हरिवंश आचार्य मधु कृष्णज्यूहरू हुन्छ नि उहाँहरूले पनि अब कमेडी हुनुहुन्थ्यो खास त तर गीत त निकालेछ नि गीत निकाले पनि सिङ्गरै त भनिँदैन नि त चिने नि कसरी उहाँ त कमेडियन हो भने चिन्छ कमेडियन भनेर उसले भन्यो त नराम्रो के छ र दाइ नराम्रो केही पनि छैन क्या दाइ कमेडी हुनुमा के नराम्रो छ दाइ कुन एउटा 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 कुन स्टेटमा होइन दाइ यु खै कुन हो क्या ठ्याक्क त्यो देशको नाम याद भयो नि दाइ मलाई होइन एउटा कमेडियन चाहिँ त्यसको समथिङ प्रेसिडेन्ट हो कि के बनाएको थियो युक्रेन अँ यस यस युक्रेन कमेडियनै त हो ऊ त दाइ होइन अनि उसले एक्सेप्ट पनि त गर्छ त्यो कुरा होइन केही छैन भनेपछि यहाँ मेयर बनाइदिने हो क्या अर्को पालि मेयर दाई मेयर दाई लेट्स सी दाइ म त यहाँको होइन मैले भोट दिन मिल्दैन ऊ पनि यहाँको होइन नि ऊ पनि उता पूर्वको होइन उतातिर त बन्न सक्छ दाइ त्यही त उसलाई नि मेयर बनाइदिनु पर्ला पैसा है पैसा बन्न सक्छ तर नो हेट दाइ जस्ट रमाइलो मात्र है फेरि फेरि अर्को डिस झिक्दिन्छ केटाहरूले म थाहा दाइ यही भिडियो चपकाएर दाइ तपाईँ र मलाई डिस हान्दिनु टेन्सन भएन हामी खुसी हुन्छौँ हामी खुसी हुन्छौँ दाइ ठिक छ अनि ठिक छ दाइ ल ठिक छ यो कुरा अब यतिमा सकाउनु पर्ला है नि त अनि यो जति पनि अब त्यो तिमीले भने त नेपाल स्टार चल आएको थियो अनि अब नेपालको स्ट्रिपेज आयो के भयो यो रियालिटी सोहरू के तिमीलाई कस्तो लाग्छ त रियालिटी सोहरू नै फक हो दाइ रियालिटी सोहरू लामो फकै हो दाइ पैसा पाएन कसले पैसा पाएन दाइ मान्छेहरूले त्यहाँ अब नाम त्यस्तै हो दाइ रियालिटी सोहरू अब त्यस्तै हो अब जहाँ अब यो यस्तो कि अब भर्खर अब यहाँ पलाइरहेछ नि त मान्छेहरू नयाँ पलाइरहेछ मान्छेहरूलाई सो दिस इज बिजनेस के अब ऱ्यापरहरूले बिजनेस सोध्दैन तर ऱ्यापरहरूलाई चाहिँ बिजनेस सोचेर बिजनेस सोध्छ क्या दाइ अनि सो त्यसरी काम गरिरहेछ होइन गरिरहेछ पैसा अर्गनाइजरहरूले त पैसा कमाइसक्यो दाइ तर ऱ्यापरहरूले अब स्टिल स्टोको छ एक दुईजना साथीहरू मतलब बोलिरहेको हुन्छ र त्यस्तो कुराहरू आउँछ कि उनीहरू नै सेटिस्फाई मतलब ह्याप्पी हुँदैन क्या त्यो कुराहरूदेखि त्यही भएर चाहिँ मलाई फकै लाग्छ एक्ज्याक्टली अस्ति डिएनएक्स आएको थियो नि त यहाँ डिएनएक्सले भनिरहेको थियो क्या सिपेसमा अब उसको 35 मिलियन जति भ्युज छ अरे अनि युट्युबमा होइन अनि रोयल्टी कति आयो त भनेको 1 रुपियाँ नै आएन अरे कमाइसक्यो तिनीहरूले 35 मिलियन त्यस्तो मिलियन त कति हानेछ हानेछ होइन त्यो प्राइस पुल के अरे पुल प्राइस हुँदा पनि अनि त्यो प्रडक्सन खर्चहरू भन्दा नि त्यो उठाइसक्यो क्या दाइ पैसा त उठाइसक्यो तर अब त्यही त हो नि अब यस्तै हो क्या दाइ यस्तै हो क्या अनि त्यही भएर मलाई एकदमै अग लाग्छ दाइ अब तर ठिकै छ यस्तो एक हिसाबले यस्तो अब हेर्दाखेरि अब केटाहरू पप पनि भइरहेको छ नयाँ ऱ्यापरहरू पनि आइरहेको छ होइन त्यो कुराले हेर्दाखेरि ठिकै हो जस्तो पनि लाग्छ तर चल्नु पर्ने सबैजना चल्नु पर्यो सबैको कसैको हामीले त्यो खोज्ने होइन नि त दाइ अनि त्यही कुराहरू हुन्छ तर ठिक छ दाइ मेरो त बवाल भइरहेछ म त ह्याप्पी छु भनेपछि तिम्रो युट्युबको तिमीसँग छ भन्ने कुरा आयो होइन मिहिनेत गरेको त आफ्नो मिहिनेत गरेको त दाइ मतलब ठिक छ उनीहरूले इन्भेस्ट गरेर चाहिँ त्यो प्लेटफर्म बनाइरहेछ म त्यो कुरा एप्रिसिएट गर्छु एकदम तर सम पर्सेन्ट अर मेबी अलिकति उनीहरूलाई अलिक 2-4 पैसा मात्र पायो भने पनि अब मतलब कहाँ कहाँदेखि आउँछ नि त दाइ नेपालभरि कहाँ कहाँबाट आउँछ
माया लाग्छ कि त माया लाएर त भन्या हो होइन त्यो मलाई मतलब त्यो रियालिटीको सो सोको माया होइन दाइ तर त्यहाँ आउने ऱ्यापरहरूको चाहिँ माया किनकि म पनि त्यस्तै नै हो कि दाइ त्यसरी नै आएको हो अनि कस्तो हुन्छ लामो त्यो मलाई एकदम राम्रोसँग थाहा छ कि दाइ होइन लामो 2-3 हजार रेकर्ड गरेर पैसा जम्मा गरेर रेकर्डिङ त्यो बेला गर्ने हो नि त दाइ मैले पनि होइन अनि त्यो माया लाग्छ अलिकति तर अब मलाई कसैले अब त्यो नराम्रो लिन्छ भने पनि लियोस् मलाई त फरक केही पनि पर्दैन माच कसै दाइ फरक त मलाई केही पनि पर्दैन त्यही पनि मैले माया लाएर भने क्या तिमी सही कुरा गर्यो अब मेन त तिमी आवाज भनिदियो नि त केटाहरूको यो यो कुरा त गर्नै पर्ने थियो नि अब कतिजनाले गर्ने त्यो हिचकिचाउँछ क्या तिमीले गर्यो खुसी लाग्यो अब केटाहरू जजहरू छन् हुन्छ नि आएर हुन्छन् उनीहरूलाई पनि अब कुनै दिन भन्नुपर्छ जजहरूले त पैसा दिन्छ होला नि त है अनि जज त्यो त्यो जजले त पैसा पाउँछ मेन अस्ति कुरा गर्दाखेरि यो कुरा चाहिँ भन्नुपर्छ भन्नुभएको थियो क्या हाम्रो जजहरूले हामी पनि कुरा गर्छौँ यो यो चाहिँ अब यसपालि चाहिँ सबलाई म्यानेज गर्नुपर्छ किनकि जज पनि आर्टिस्टै त हो नि तर तर जज दाईहरूले पनि चाहिँ अलिक कुरा चाहिँ रेज गर्नुपर्छ दाइ अघि पैसा पाएर लामो ऱ्याप हानेर मा रियालिटी सो चढेर दाइ 10-15 लाख कमाएर लामो गाडी हान्यो होइन खुसी लाग्दैन दाइ पुरै ऱ्याप हानेर गऱ्यो लामो हिँड्ने यार होइन अनि मा दाइ अनि त्यसपछि घरमा घरमा कोही छोराले लामो मै म ऱ्यापर गर्छु है भने पनि मा यार त्यसले गरेर चाहिँ हेल्प पनि गर्न सक्छ नि त भने त अलिकति गर्न त भनेर चाहिँ अलिकति इन्करेज अलिकति हुन्थ्यो कि भनेर क्या त्यस्तो लाग्छ त्यहाँ मलाई हो होइन त्यो अब हुन त रियालिटी सो यहाँ त्यहाँ छोडिदिउँ होइन ऱ्यापरले अहिले गाडी नै चढेर हिँड्ना छन् धेरैले झन् पैसा कमाइ नै रहेछन् अब गनेर त्यो चाहिँ गनेर छ जुन तर फेरि यस्तो हो नि त नयाँ नयाँ पनि आउनेले नि कमाइरहेछ आउनु पर्यो दाइ कमाइरहेछ आउनु पर्यो दाइ मतलब अब त हाम्रो नेपालमा त हिपहप कस्तो थियो दाइ पहिलेदेखि हरिबै हो नि होइन इन्डियाको हेरौँ न इन्डियासँग त कहिले नजाऊ कि म त सबैलाई त्यही भन्छु क्या इन्डिया त पहिलेदेखि वेल सेटल्ड हो नि मान्छे पनि धेरै छ एक्ज्याक्टली त्योसँग त कम्पेयर गर्ने होइन बरु भुटानतिर कम्पेयर गर्नुपर्छ क्या हामीले त भुटानतिर दाइ तर दाइ भुटान भन्दा ठिक छै छैन नेपाली ऱ्यापर भुटानी म त भुटान ऱ्यापर थाहै छैन अनि सकिन त यो हो कि कम्पिटिसन हाई ग्रेडसँग गएर अनि कम्पिटिसन गरेर हुन्छ त हामीले आफ्नो लेभल होइन कम्पिटिसन गर्ने हो दाइ सुन न गर्नु त गर्ने त्यत्रो मान्छे कहाँ ल्याउँछौ त तिमीले अनि त हिन्दीमै ऱ्याप हानेर हुन्छ कि हिन्दीमा हानेर हुन्छ कि कसरी हुन्छ दाइ तर हाम्रो आर्टिस्ट पुग्नु पऱ्यो कि दाइ तिमी हिन्दीमा न हान त इङ्ग्लिसमा हान सबैले सुन्छ वर्ल्ड वाइड इङ्ग्लिस इङ्ग्लिस पनि हो दाइ तर यस्तो दाइ होइन त्यो जोक सपाट दाइ हिन्दीमा चाहिँ म हान्दिनँ होइन दाइ तर दाइ सुन्नु न देशवासीको गीत देशवासीको दाइ देशवासी त हामी क्लबमा एभ्री फकिङ क्लबमा बज्छ दाइ होइन कसले बुझ्छ लामो देशवासी कहिले बुझ्दैन नि दाइ सो म्युजिकको ल्याङ्ग्वेजै छैन क्या दाइ खासमा तर गुड म्युजिक बनाउनु पऱ्यो गुड म्युजिक बनाउनु पऱ्यो हामीले गुड म्युजिक भएपछि किन पुग्दैन किन हाल्दैन दाइ किनमा जसले नै बनाउँछ दाइ एक्ज्याक्टली तर त्यो गुड म्युजिक त्यो राइट म्युजिक चाहिँ हामीले अब टिपेर त्यहाँ पुऱ्याउनु पऱ्यो दाइ त्यति हो क्या हो नि कुरा चाहिँ त्यो हो क्या राइट म्युजिक चाहियो क्या हामी त्यो कम्पिटिसन भन्दा पनि म्युजिकमा चाहिँ ल हुनु पऱ्यो क्या नेपाल खानु छ मलाई भनेर भन्छ दाइ मान्छेहरूले नेपाली थुप्रै त छ दाइ होइन तर हामीले चाहिँ अब अलिक अझै अझै हो यो यो थर्ड यो लिमिटेसन जुन एउटा हाम्रो माइन्डको ब्लकेज छ नि दाइ नेपालमा चाहिँ म टप हुनुपर्छ भनेर चाहिँ फक इटमा नेपाल होइन खाने एसियामा टप भनेर सोचमा होइन हो कि एसियामा मा नेपाली म्युजिक नेपाली ऱ्यापरमा एसिया एसियाको टप हामी पऱ्यो भने मा प्राउड होइन दाइ हाम्रो यस्तो दाइ ग्रामीमा लामो ग्रामीमा हाम्रो जितोस् नजितोस् दाइ तर मा रेड कार्पेटमा एउटा ऱ्यापर हिँड्यो भने मा नेपाली सक्यो नि दाइ सक्यो गर्यो क्या लामो जितोस् नजितोस् कि त आफ्नो ठाउँमा छ होइन तर पुग्यो त्यो रेड कार्पेटमा पुग्यो मा
होइन उसले आर्ट छ भने त्यो आर्टको चाहिँ म खतरा रिस्पेक्ट गर्छु कि दाइ होइन उसले म्युजिक त कसैको नराम्रो होइन कि दाइ म्युजिक कसैको नराम्रो होइन तर राइट म्युजिक चाहिँ निकाल्नु पर्यो राइट म्युजिक चाहियो त्यो लेभलमा पुग्नलाई म्युजिक कसैको नराम्रो चाहिँ होइन त्यति चाहिँ भनेपछि तिमी अहिले मी भर्सेस मी भइरहेछ यस यस एक्ज्याक्टली त्यही नै हो दाइ मी भर्सेस मी आज गऱ्यो आजभन्दा भोलि चाहिँ बबाले गर्नुपर्छ दाइ भोलिभन्दा पर्सि त म्या झन् क्रेजी के अरे सिटी अफ थग्स होइन तिम्रो सिटी अफ थग्स भनेर चाहिँ एउटा हामीले दाइ मैले लास्ट इयरतिर चाहिँ एउटा इपी गरेको थिएँ सिटी अफ थग्स भनेर अनि त्यहीमा त्यो त्यो इपी चाहिँ जस मेरो ठाउँलाई चाहिँ मतलब हुन्छ नि एउटा त्यो कोलपुरमै हुँदाखेरि बनाएको इपी हो सो त्यसलाई चाहिँ मतलब भनौँ न त्योलाई चाहिँ मैले त्यो के भन्छ समर्पण गरेको के समर्पण गरेको त्यो त्यसलाई त्यसको लागि डेडिकेट गरेर क्या एउटा मेरो सिटी त्यो लागि चाहिँ भनेर त्यस्तो टाइपको बनाएको थिएँ इपी अनि रिसेन्टली एउटा ब्लेसिङ इपी पनि गरेको थिएँ अब चाहिँ अब नो इपी नो एल्बम केही नगर्ने यो इयरमा चाहिँ गुड म्युजिक राम्रो म्युजिक नेपाली म्युजिकलाई म्या सबभर दामी बनाउने ठाउँमा लिएर जाँदै अनि हो त्यो चाहिँ त्यहाँसम्मको चाहिँ पुग्नु पऱ्यो क्या अब लास्टमा हेर्नु न दाइ बादशाहले अब नेपाली आर्टिस्टहरूसँग गरिरहे नि त कोलाब गरिरह होइन अनि तिनीहरूले वाच गर्छ क्या दाइ हामीलाई तिनीहरूले वाच गरिरह हुन्छ क्या हामी खतरा हो क्या दाइ हामी खतरा हो तिनीहरूले वाच गरिरह हुन्छ होइन कतिपय कुराहरू हामीबाट लिन्छ उनीहरूले होइन सो वाइ नट अस के हामीले पनि अब राम्रो कुरा टिप्ने हो नि त दाइ जहाँबाट राम्रो कुरा टिप्दै गर्ने अनि अपग्रेड गर्दै गर्दै पोसिबल छ दाइ इन्डियामा पनि धुम मचाउन सकिन्छ कि सकिन्छ होइन तिम्रो धेरै भन्दा पनि अब अहिले त म्याक्सिमम् ऱ्यापर्सहरू गा होइन इन्डियामा सो गर्नु त्यति होइन पहिला त बेङ्गलोर दिल्लीहरू गइरहन्थ्यो नि त गोवा पनि गएको थियो केटाहरू कजना सो गर्नुलाई त्यतिखेर इन्डियनहरू पनि आउँथ्यो क्या आउँथ्यो होइन इन्डियन पनि भाइभ गर्थ्यो अब के अहिले त त्यति गइरहेको छैन अहिले त जाने भनेको यो सिक्किम जहाँ जहाँ नेपाली बस्छ हुन्छ नि नेपाली बोल्छ बस्छ होइन तिनीहरू इन्डियनै हो हुन्छ नि अब नेपाली भन्नु मिल्दैन नेपाली बोल्ने ठाउँमा त गइरहेछ जस छ नहुने होइन भइरह त्यो भइसकेको कुरा हो फेरि त्यो एकचोटि फेरि त्यो रिस्टार्ट बाटोमा थिच्नु पर्यो रिस्टार्ट रिस्टार्ट गर्न पर्छ पनि दाइ अब गर्नुपर्छ मायो भएन दाइ अलिकति त दुःख लाग्छ दाइ मलाई त कसम भने मलाई एकदम हर्ट हुन्छ क्या दाइ रुनु मन लाग्छ दाइ मलाई त्यो यो अनि अवार्ड हेर्छ नि त नेपालको दाइ अवार्ड होइन यो इमेज अवार्डलाई हिपहपको त्यो क्याटेगोरी पुरा हिप हप भनेर छुट्याएर रहेछ होइन मैले देखाएको थिएँ हो अनि के छ त यो अब तिमी पनि पार्टिसिपेन्ट हुने होला नि त यस दाइ अब त्यो एउटा मतलब स्टेप नै हो त्यो पनि दाइ होइन दामी नै हुन्थ्यो त्योमा चाहिँ जस त्यहाँसम्म त्यो जस उनीहरू त अब अलिकति नेसनल टाइपकै भयो नि त दाइ त्यहाँसम्म गएको पनि त्यहाँसम्म त्यो म्युजिक पुगेको पनि राम्रै हो दाइ एउटा मतलब राम्रै हो त्यो चाहिँ कुरा त्यो चाहिँ दामी नै हो त्यस्तो भइरहेको छ भनेपछि दामी हो दाइ त्यहाँसम्म पुग्ने हो नि त किन नपुग्ने दाइ त्यही त मैले यो चाहिँ भनिहालेँ केटाहरूलाई सम्झाइहाल्दा यो पनि गर्नुपर्छ किनकि सबजना ग्रामी भनेर त्यो तातिर आउँछ नि त पुरा इमेजमा पनि हेर्ने केटा हो एउटा अब टक्कमा घर राख यति राम्रो राम्रो म्युजिक गरेको छ केटाहरूले होइन त्यसपछि मजा आउँछ नि त अनि इन्टरनेसनलमा पनि भेट्न किनकि सबै चिज सिकेर जाने हो नि त सिकेर जाने होइन यहाँ फर्मेट त खास सबैको एउटै त होला नि अलमोस्ट दाइ एउटा फर्मेट बुझेपछि अनि यसलाई यही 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 गर्ने त हो नि त्यसरी चाहिँ त्यही त्यो चाहिँ मलाई सिकाउनु मन लाग्छ सबैलाई नाइन ट्रु हो दाइ ट्रु त्यो त्यो स्टेप हो नि त दाइ यो पनि एउटा स्टेप हो तपाईँले भन्नुभयो इमेज च्यानल पनि यो त हाम्रो हाम्रै नेसनको भयो नि त यहाँ पनि पुग्नु
माथि पनि अझ छदै छ नि माथि अझ छ केटाहरूले एसियन अवार्ड समात्यो भने त एसियन अवार्ड भन्दै ड्रिमै हो दाइ त्यो त ड्रिमै हो जस चिनोस्मा नेपाल नेपालको म्युजिकलाई नेपालको म्युजिकलाई चाहिँ जोसुकैले गरोस् क्या त्यो होइन मैले अब मेरो त त्यो अब मेरो म त लागि नै परिरहेको छु त्यसको लागि दाइ तर म जस्तो होइन अरू जस त्यो वाइबको एनर्जी त्यो वाइबको सोचाइ बोकेर चाहिँ अरू पनि कोही हिँडिरहेछ भने चाहिँ गरमा गर खतरा गर दामी होस् पनि भन्छु म प्रे गर्छु क्या दाइ त्यस्तोहरू एकदम ट्रु त्यो हो कि न दाइ भन्नु नि हो एक्ज्याक्टली हो मेन कुरा त्यही हो नि अब आफ्नो सबजना भनेको फ्यामिली हो नि हाम्रो हिपहप नेपाली हिपहप भनौँ न फ्यामिली नै हो अनि फ्यामिली भएपछि एकअर्काले पुस गर्ने हो नि त पुस गर्ने हो दाइ अनि तिम्रो जुन चाहिँ अब अहिले यो ट्रेन्डमा चलिरहेको छ नि त न्यु स्कुल हिपहप भनेर अनि मलाई चाहिँ तिम्रो त्यो हुन्छ नि तिमीसँग त पहिलादेखिको ब्याकग्राउन्ड थियो नि त सिङ्गिङ अनि सिङ्गिङ ब्याकग्राउन्डमा छ नि तिमीले यो अहिले गरिरहेछ नि त मलाई चाहिँ बवाल लाग्छ क्या हुन्छ यो मतलब त्यही दाइ कसरी कसरी जुत्दै जुत्दै आउँदो रहेछ क्या दाइ त्यो मतलब वाइल मान्छेहरू भेटेँ क्या दाइ खतरा म्युजिसियनहरूदेखि लिएर खतरा अब ऱ्यापरहरू पनि होइन दाइ अनि त्यस जुत्दा जुत्दा के मतलब अलिकति त लडीबुडी गर्दा गर्दा जस त्यो म्युजिक पनि इभल्भ हुँदै यस्तो भएको छ दाइ खुसी छु दाइ म वाइब चाहिँ जस होस् म्युजिकमा चाहिँ म त त्यो लाग्छ अनि वाइब चाहिँ म छुटाउँदिनँ दाइ अनि कुनै जुनसुकै म्युजिकमा होस् वाइब चाहिँ छुटाउँदिनँ दाइ अनि तिमी प्रड्युस पनि आफै गर्छु प्रड्युस दाइ मतलब बेसिक कुराहरू चाहिँ थाहा छ कसरी प्रड्युस गर्नुपर्छ यताउता थाहा छ नट म प्रड्युसर चाहिँ होइन दाइ तर अलिअलि मतलब जस्तो कि अब कहिले काहीँ वाइब गर्दा गर्दा अहिले बनाउँदा बनाउँदा बिट सिट अलि मतलब अलिअलि गर्दाखेरि बन्यो भने चाहिँ त्यसलाई अलिकति अब अलिक जानेको मान्छेलाई दिएर पास हानेर ल यसलाई अलिकति गर भनेर चाहिँ त्यसरी चाहिँ गरेछु दाइ सही हो नि मेन त बेसिक चाहियो नि त बेसिक चाहिँ चाहिन्छ दाइ बेसिक चाहिन्छ दाइ बेसिक भएपछि त्यति भए पुगिहाल्यो दाइ बेसिक भयो भने चाहिँ बेसिक इभन ऱ्यापरहरूले पनि दाइ ऱ्यापरहरूले कस्तो भनेपछि स्किल्सतिर बेसी ध्यान दिन्छ दाइ मलाई मतलब स्किलतिर बेसी ध्यान दिने अनि मल्टी यताउता त्यो नराम्रो होइन ठिक छ चाहिने ठाउँमा हान्ने हो त्यो होइन तर म्युजिक गर्दाखेरि चाहिँ अब म्युजिक निकाल्ने हो भनेपछि चाहिँ सबलाई कनेक्ट हुने म्युजिक गर्नु पऱ्यो होइन कनेक्ट हुने म्युजिक गर्नु पऱ्यो अनि त्यसपछितिर म्युजिक वाइज त डिफ्रेन्ट छ क्या दाइ किनकि ऱ्याप पनि म्युजिकै हो एउटा पार्ट हो नि त म्युजिकको एउटा जेनर के भनौँ दाइ जेनर मलाई लौरेले भनेको कुरा त्यही बल लाग्छ क्या यो ऱ्यापरले सुन्ने म्युजिक होइन अडियन्सले सुन्ने म्युजिक बनाउनु पर्यो भने चाहिँ लौरेले भने त्यो कुरा चाहिँ मलाई अति बल लाग्छ क्या त्यो भनेर त्यही भयो दाइ राहुल दाइले अहिले गरिरहे नि होइन उसको म्युजिक सब अडियन्सले सुन्ने म्युजिक छ म्युजिक छ दाइ ऱ्यापरले मलाई जहाँसम्म लाग्छ सुन्दैन त्यो म्युजिक सुन्दैन होला नसुने नि उसलाई बालै छैन दाइ पैसा कमाएर आउँदै आउँदैन सोमा अनि चाहिने अडियन्सै हो दाइ के छैन दाइ त्योमा दाइले गरिरहेछ बवालै गरिरहेछ उसले खत्रै भइसक्यो दाइ ऊ खत्रै भइसक्यो होइन दस वर्ष भएन लौरे चम्केको अहिले भइसक्यो दाइ भइसक्यो डिगेडै हानिसक्यो दाइ टेन इयर्स ब्याक टु ब्याक खानु भनेको त वाइल्डै हो डिगेड हानिसक्यो दाइले जस दामी छ दाइ पनि दाइको पनि अब गरिराख्नु भएको छ त्यही त तर एज अ ऱ्यापर चाहिँ एज अ ऱ्याप एज अ आर्टिस्ट एज अ ऱ्यापर चाहिँ म्युजिक वाइज पनि हामीले चाहिँ हेर्नुपर्छ त्यो कुराहरू चाहिँ ऱ्याप मात्रमा हाने हाने ठिक छ केटाहरूलाई सुनाउनलाई साथीभाइमा खतरा हो खतरा हान्यो यार यसले भनेर चाहिँ हो दाइ होइन तर मा जब मा सोमा जान्छ सोमा मा दुई चारजना भन्दा मा बेसी उफ्रिँदै उफ्रेन भन्ने लामो बेजत भयो नि दाइ हो नि सो म्युजिक त्यस्तो बनाउनु पर्छ म्युजिक एभ्री सबैजनाको लागि बनाउनु पर्छ ठिक छ पर्सनली आफ्नोमा त्यो गर्नु छ भनेपछि चाहिँ ठिक छ त्यो गर नगर नगर पनि भनिदिनु दाइ गर्ने हो तर म्युजिक बनाउँदाखेरि चाहिँ सब आफ्नो लागि होइन कि सबैजनाको लागि समेटेर कनेक्ट हुने म्युजिक बनायो भने चाहिँ त्यो खत्रै हुन्छ त्यो मान्छे बबाले हुन्छ तिमीले बल कुरा गर तिमीलाई क्वेसन सोध्छु प्लिज प्लिज ओल्ड स्कुल कि न्यु स्कुल न्यु स्कुल अलि माइकमा आएर भन न न्यु स्कुल
भनेपछि ग्रिस दाइ कि निर्णय दाइ ग्रिस दाइ कि निर्णय दाइ ग्रिस दाइ कि निर्णय दाइमा चाहिँ निर्णय दाइ नेपसाइड इज कि द युनिटी नेपसाइड इज द कि द युनिटीमा नेपसाइड इज द नेपसाइड इज भिटेन कि लौरे ओ फक भिटेन कि लौरे दुवैजना टेकओभर हान्न आउँदैछ क्रिजन दाइ अहिले पकेट लाउरी दाइलाई यसो मात्रै पक्नु दाइ यो चेयर्स चेयर्स दिनुपर्छ एक्ज्याक्टली एक्ज्याक्टली जाउस यो अन त स्पिरिट भने स्पोन्सर्ड बाई अर्ना होइन होइन स्पोन्सर लिनु बाइक इज अ पेस्टिन बाइक हामीलाई त मन पर्ने भएर खाने हो नि भिटेन कि लौरे मलाई टेक ओभर हान्न त आउनु को आउँदैछ थाहा भनिसकेँ नि त मैले ठिक छ अहिलेलाई भिटेन दाइ त्यो बेलाको त दाइ जिएक्सएलको म्युजिक चाहिँ मतलब अलिकति त थियो दाइ राम्रो थियो दाइ मलाई मन पर्थ्यो है म सुन्थेँ न राम्रोलाई राम्रो भन्ने हो दाइ होइन राम्रोलाई राम्रो भन्ने हो त्यो ए यस्तो यस्तो यो होइन कि सिओडी नराम्रो होइन अरू बिएड नराम्रो होइन कि तिनीहरू चाहिँ मलाई बवाल लाग्छ कि दाइ हुन त फेरि तिनैजनालाई खाएको हो त्यो एरामा कि दाइ त्यति बेला नि थियो फेरि क्रिजन दाइमा त्यो टाइममा पनि तिमीले देखाएको थियो म्युजिक पनि बस्थ्यो मेरो पनि थियो त्यतिखेर दाइ मतलब हाम्रो पनि थियो नि त्यतिखेर अनि नवाज कि बुलेट फ्लो नवाज कि बुलेट फ्लो इट्स गो विथ अब नवाज दाइ गरौँ दाइ नवाज अन्सारी बुलेट फ्लो दाइ पनि फेरि मतलब क्रेजी त क्रेजी नै हो है दाइ बुलेट दाइ पनि बबालै हो तर अहिलेलाई चाहिँ अब त्यस तपाईँले त्यस्तै जुडाइदिनु भएर है अरूसँग भएको भए त म ठिक हो सिक्जाम कि अन्डरडग्स सिक्जाम कि अन्डरडग्स लेट्स गो विथ सिक्जाम दाइ अहिलेलाई दाइ नाइस डोन्की नेस्टी रिक्सले चाहिँ त्यो हालिदिनुपर्छ मलाई के अरे पैसा हो क्या इसेवामा इसेवामा नै दाइ त्यो के अरे स्प्लिट ठुलो सरले भन त रिक्स रिक्सले क्यामेरा कुन दाइ रिक्स Send me the split, I... Rex, you know, you're good. It's jokes apart, but he's my good friend, Rex, and he... I'm happy with him. Rex, you know, you're good music. Music, yeah. And then you're good, then you're split. Don't take it seriously. Rex, I'm going to get a dish. तर होइन रेक्स मेरो अति बवाल साथी दाइ होइन जस हामी बोलिरहन्छौँ इट्स गुड अनि दामी गरिरहेको छ दामी गरोस् प्रेयर्स विथ देम अलवेज जाओस् जाओस् नाइस नाइस सुरज ब्लुज कि ओएमजी स्पार्क सुरज ब्लुज कि ओएमजी स्पार्क भेक कि यावेस
ocean kargi. So the under 18 I know one. I take it back. But okay, na mal dhaya na. Ora. Mal tesa lagirathyo ta. Ora man. Ora. Sorry. My mistake. Please. Me versus government holan ta. Oh yeah. No. A minor. A minor. Marcus. Kendrick Lamar ke Drake. Divine. Let's go with Divine. Aye. Let's just Royla Roka ki AZ. Royla Roka ki AZ. Honestly, Anandai. Please. Royla, Mathina is to paila. Raila na ti crazy sa da yar wow. Tyo da ekdam ma pagalai sakyo bhanne gala kasam da tyo da ek sa session gara chham hamle ani bhai ati crazy sa Raila dai pani dami chha Raila dai tyo vitenli pani kati euta swag haru kati euta para haru Raila ko bada sikya chha ni ta dai thaha chha ni tapai ta hai mala dherai kura thaha chha yesto Raila dai crazy sa da Raila dai crazy sa dai Amro ANTF ki Roberts. ANTF ki Roberts? ANTF ki Roberts. Pahila ko Roberts se bawali thi dai. Tara ma sachi bhanam dai. I was like, Let's go with ANDF, baby. Aye. ANDF. Rambo. Tick, Dayang Rai ki Saugat Malla. Saugat Malla. Yo. Dai. Saugat Malla. But Dayang Rai khana pani aaudesa phiri arko dai euta actor. Ma yahi chu ekda. Mero point garira chu. Dai pani ho hai. Dai. Anta arko pani aaudesa ko bhanni na. Lil Norza. Lil Norza. To ela yahi tone rakhdo. To acting hunchha ni dai Lil Norza le pani. त्यो मतलब त्यो वाला एक्टिङ हैन कि त्यो स्क्रिनमै पनि एक्टिङ हान्दिन्छ के अनि दिस गुड छ उजा पनि लिल नोर्जाको लाई छ मुभीमा हेर्नु हुन्छ मलाई सही सोस्तीमा खड्का कि प्रियंका कार्की सोस्तीमा खड्का काले दाई हो के दाई के इन्डिपेन्डेन्ट कि लेभल It's an independent label. Fair enough. Solo.
एउटा कम्पनी अब कम्पनी अरू समथिङ एउटा के रन गर्न त टिमै चाहिन्छ नि त दाइ होइन इभन त्यो क्रिजन पनि अहिले क्रिजन पोडकास्टमा म क्रिजन छु होइन दाइ तर बाहिर निस्केपछि मेरो रियल लाइफमा त म अर्कै मान्छे हो होइन सो यो क्रिजन त म प्रडक्ट हो नि त म ब्रान्ड हो होइन सो यो ब्रान्डलाई चलाउन त टिम जान्छ दाइ एक्ज्याक्टली होइन ब्रान्ड अर्नालाई पनि कति टिम होला बनाइरहेको अरू समथिङ जे पनि होइन दाइ टिम चाहिँ एउटा सक्सेसफुल आर्टिस्ट हुनुलाई टिम पनि चाहिन्छ दाइ टिम पनि चाहिन्छ तर त्यो टिम जुटाउन चाहिँ फेरि वाइल्ड गाह्रो छ दाइ एकदम वाइल्ड गाह्रो छ एकदम गाह्रो छ तर त्यो जुटेको जुटिसकेपछि चाहिँ सर्टेको हुन्छ हो मैले यो चिज चाहिँ उसबाट देखाएको छु के अरे क्लास एक्सबाट एकजना चल्नु बित्तिकै हुन्छ नि अब सबैजना क्लास एक्सको सबै चल्यो नि त अब तिमीले दुइटा नाम लिँदाखेरि अर्को नाम थप्दियो होइन त्यही भएर जस एज टिम चाहिँ चाहिन्छ टिम चाहिँ चाहिन्छ टिम चाहिँ जोत्दाई जोत्दाईको होइन जोत्दाईको दामी भवाल हो त्यो त मेन चाहिँ टिम चाहिन्छ फ्याक्सको र यो चाहिँ सबले सोच टिम चाहिँ चाहिन्छ नि त दिमागमा राख्नु पर्ने लोयल्टी कि रेस्पेक्ट लोयल्टी त केही भन नि त त्यसको बारेमा लोयल्टी इज रेयर दाई रेयर छ क्या लोयल्टी चाहिँ वाइल्डै रेयर छ रेस्पेक्ट भनेको त दाई एक्ट पनि हालिदिन्छ मान्छेले होइन एक्ट पनि हालिदिन्छ दाई आज आएर मलाई दाई नमस्ते भन्छ भोलि पर्सि उसले मलाई मेरो अगाडि पनि नमस्ते भन्छ दाइ होइन तर मेरो अगाडि उसले मेरो 10 अगाडि मेरो कुरा चलिरहेछ भने उसले त्यो सुनेर पनि मा त्यो स्ट्यान्ड लिन सक्यो भने चाहिँ त्यो चाहिँ रोयल के अरे त्यो लोयल्टी हो र त्यही नै रिस्पेक्ट हो क्या मेरो लाइफ होइन सो त्यो रिस्पेक्ट अब नमस्ते गरेर अरूसँग के गरेर होइन दाइ त्यो रिस्पेक्ट चाहिँ त्यसरी चाहिँ म हेर्दिनँ लोयल फर मी लोयल्टी चाहिँ कति इम्पोर्टेन्ट छ तर फेरि मैले नि धेरै चिट गराएको छु दाइ मैले चिट गराएको छु क्या मैले यार चिट गराएको छु तर इट्स ओके म त्यो एक्सेप्ट गर्छु नि त दाइ होइन म पनि चिटर थिएँ पहिला एक मतलब चिट गराएको छु म आफू पनि त्यस्तो मतलब होइन दाइ अनि त्यही भएर चाहिँ होइन होइन म आफूले त्यस्तो नि भन्दिनँ दाइ तर अनफेयर हो चिटिङ चाहिँ सो त्यो लोयल्टीको बारेमा चाहिँ भनेको थिएँ ओके छ यो केटी फ्यान फलोइङ चाहिँ के छ तिम्रो केटी फ्यान फलोइङ दाइ केटीहरू छन् त छ दाइ अब त्यो कम्पेरिजनमा चाहिँ केटाहरू चाहिँ छ केटाहरू चाहिँ वाइल्डै छ दाइ ठिक छ केटी फ्यान फलोइङलाई तिमीले कहिले पनि जुनेली रातमा घुमाएको छौ त जुनेली रात घुमा जुनेली रातमा दाइ त्यो जुनेली रातमै जुनेली रातमा चाहिँ अलिकति त्यो चाहिँ गराएको छु किटाडु भनेको त्यो कुरा होइन नि त अनि गराएको छु दाइ जुनेली रातमा जुनेली रात महँगो बर्सात नै गर्दैछु काम काम सूत्र हो क्या होइन दाइ त्यस्तो त्यस्तो डिपमा जाऊँ दाइ डिपमा जाऊँ न दाइ होइन कुनै फ्यानले ल्याङ हानेको छ त तिमीलाई केटाकेटी ल्याङ कस्तो कस्तो सेन्स हुन्छ अब अब अलिकति ल्याङ हानेको अब छ नि ल्याङ हानेको अब त्यस्तो खालको केही सबै सुनौ सुनौ अनएक्सपेक्टेड कुरा हो नि त त्यो भइरहेको हुन्छ कहिले काहीँ तर ट्याकल हानिदिन्छु म फेरि ट्याकल पनि हानिदिन्छु फेरि फुटबल पनि खेल्थेँ त फेरि पहिला म ट्याकल चाहिँ फेरि दिइहाल्छु लामो ठिक छ अनि यो पश्चिममा आजकल धेरै बिफ चल्दैछ नि त कस्तो चल्दैछ यो को ऱ्यापरहरू छ क्या बिफका बिफ चल्दैछ अहिले हाम्रो उसकै चल्लाहरू के अरे याबी पश्चिमे पश्चिमे होइन अरू अरू पनि छन् देश अब भयो होला नि त देखि काण्ड गऱ्यो होला र लामो गरेर होला त पोखराहरूको परिरह होला त त्यत्तिकै पनि किन हान्थ्यो होला अरू दाइ हो कि त्यही त यो यो अब मेन भने चाहिँ मैले भन्नु खोजेँ यो त आफ्नै एउटा लेन भयो नि त पश्चिम पश्चिम आफ्नै
I'm not sure if I'm going to go to the music. के हो कज चाहिँ के हो त्यो चाहिँ मैले बुझाएको छैन र म खासै त्यो बुझ्नु पनि छैन दाइ होइन अनि यस केटाहरूले गरिरहेछ अब के होला रियलमै अब के गरे होला र त न त्यत्तिकै उस पोखिरहेको दाइ होइन किन डिसान्ति होला र होइन त्यत्तिकै ठिक छ त्यो पनि कामै होला नि उनीहरूको पनि त काम होला नि त फेयर इनफ त्यो पनि त्यो सही हो अहिले यो ऱ्याप म्युजिकको राम्रो कुरा चाहिँ के छ ऱ्याप म्युजिकको बवाल कुरा दाइ फ्रिडम जस्तो लाग्छ कि मलाई ऱ्याप म्युजिकको चाहिँ फ्रिडम नै हो जस्तो लाग्छ कि त्यो मतलब नो लिमिटेसन त्यसमा हुन्छ नि त है लिमिटै छैन क्या गर जति क्रेजी हुन्छ हो होइन अनि त्यो चाहिँ ऱ्याप म्युजिकको चाहिँ बेस्ट पार्ट हो जस्तो लाग्छ कि होइन अनि यस दाइ त्यही नै हो नराम्रो पार्ट चाहिँ के छ त्यसको नराम्रो पार्ट चाहिँ सो हामीले नराम्रो पार्ट चाहिँ के छ भनेपछि दाइ त्यो हामीले जे पनि गर्छौँ नि त्यो देखेर चाहिँ मान्छेहरू ठिस हुन्छ कि नराम्रो पार्ट छ क्या बुझ्नु नि त फ्रिडम अफ स्पिच भन्छ मान्छेले होइन डेमोक्रेसी भएको ठाउँ आज गणतन्त्र दिवस हो र हो है ल ह्याप्पी डेमोक्रेसी सबैजना तर यो बिरा आउँदाखेरि त गइसक्यो रिपब्लिक डे कहाँको डेमोक्रेसी रिपब्लिक डे ह्याप्पी रिपब्लिक डे अनि तर हिपहपको नराम्रो पार्ट चाहिँ त्यही हो दाइ मान्छेहरूले जज गर्छ होइन तर ठिक छ हिपहप इज अब म्युजिक पनि हिपहप एउटा मलाई चाहिँ हिपहप लाइफस्टाइल हो जस्तो लाग्छ कि दाइ एक्ज्याक्टली होइन लाइफस्टाइल हो जस्तो लाग्छ नट ओन्ली म्युजिक होइन म्युजिक नगर्ने मान्छे पनि केटाहरू पनि मा हिपहपमा हुन्छ नि त दाइ होइन तिनीहरूलाई ऱ्यापरै हुनुपर्छ त्यो हिपहप गर्नलाई चाहिँ त्यो चाहिँ छैन तर हिपहप इज अ लाइफस्टाइल अनि एक्ज्याक्टली सही कुरा भन्यो तिमीले होइन अनि यो आफ्नो ठाउँ हुन्छ नि त आफ्नो ठाउँले कतिको चाहिँ सपोर्ट गर्नुपर्छ कि एज अ आर्टिस्टलाई उठाउन आफ्नो ठाउँको सपोर्ट त चाहिन्छ अफकोर्स नै चाहिन्छ होइन सपोर्ट यस्तो हुँदै यस्तो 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 हुन्छ दाइ त्यसमा कस्तो हुन्छ केटाले कोही हुन्छ ऱ्यापहरू होइन लामो जे पाइदिए ऱ्याप भन्छ दाइ है जे पाइदिए ऱ्याप भन्छ लामो सपोर्ट पाएन भन्छ दाइ त्यस्तो थुप्रै देखाएको छु क्या मैले वाइल्ड देखाएको छु दाइ तर होइन गुड म्युजिक गर्नलाई त हेल्पको लागि सपोर्टको लागि आक्सै गर्नु पर्दैन कि सोध्नै पर्दैन कि दाइ हो कि न भन्नु न दाइ अनि ल दाईको बबाल म्युजिक आयो अरू क्रिजनको बबाल म्युजिक आयो भनेपछि मनपर्ने मान्छेले त्यसै पनि सेयर गर्छ दाइ होइन अनि त्यही भएर चाहिँ सपोर्ट चाहिन्छ तर गुड म्युजिकलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो कि दाइ होइन सपोर्ट चाहिन्छ भने मलाई सबैलाई सपोर्ट गर्नु थाल्यो भने त सक्यो दाइ होइन त्यो अनि त्यो हामीले त्यो नेपाल म्युजिकलाई बमाल ठाउँ पुऱ्याउनलाईमा त्यो सपनै पुरा हुँदैन दाइ चोप्पाइ त्यो लामो चलिदिएर हुन्छ दाइ इन्फ्लुएन्सै ब्याड हुन्छ दाइ इन्फ्लुएन्सै ब्याड भनेपछि लामो कहाँबाट दाइ त्यो बिहे लामो थिस पऱ्यो भने कहाँबाट दामी त्यो उम्रिन्छ क्या हो कि नै भन्नु सो त्यो इन्फ्लुएन्स चाहिँ दामी हुनु पऱ्यो इन्फ्लुएन्स दामी हुनु पऱ्यो सो राम्रो इन्फ्लुएन्स राम्रो म्युजिक बनाउनलाई चाहिँ म पनि सपोर्ट गर्छु र ठाउँले पनि सपोर्ट गर्छ अनि त्यसपछि देशैले पनि सपोर्ट गर्छ अफकोर्स दामी गर्नलाई कसले रोक्छ क्या दामी चाहिँ गर्नु पऱ्यो बवाल हुन्छ स्योर नाइस भनेपछि तिमीले अब कोल्डपुरमा पनि त्यत्रो गऱ्यो नि त अनि केटाहरू पनि अहिले नयाँ निस्किँदैछ नि के छ अब चुनावहरू पनि हुँदैछ कि उठ्ने हो कि त्यसमा चाहिँ युवाले ल्याउने हो नि त मेरो गाउँ चाहिँ होइन दाइ म कोलपुर बस्छु तर मेरो गाउँ चाहिँ मेरो हजुरआमाहरू बस्ने चाहिँ यता बर्दियामा हो क्या बर्दिया भन्ने ठाउँमा हो थाहा छ तपाईँलाई अनि बर्दिया ठुलो छ फेरि बर्दिया ठुलो चाहिँ बर्दियामा बस्नुहुन्छ अन्त मेरो गाउँ मेरो त्यो फेरि गाउँ नै हो त्यो फार्म हाउस हो क्या हाम्रो त्यहाँ चाहिँ अलि फुल त्यो अर्ग्यानिक के त अर्ग्यानिकदेखि लिएर दाल छ सबै होइन अर्ग्यानिक
त्यहाँ फार्म हाउस छ त्यो फार्म हाउसमा हाम्रो गाउँमा हामी गयो भने चाहिँ त्यहाँको भाइहरू यति क्रेजी छ नि दाइ यति क्रेजी यति माया गर्ने होइन तर म यति भन्न सक्छु अरू ठाउँमा मतलब कोलपुरमा नि मलाई थाहा छैन दाइ होइन तर त्यो ठाउँमा माया जितिन्छ जित्छु जस्तो लाग्छ त्यो ठाउँमा चाहिँ म जित्छु जस्तो लाग्छ तर पोलिटिकल भिजन चाहिँ म अलिकति बिग्नै छ पोलिटिकल म खासै चासो लाग्दैन दाइ तर लेट्स सी बुढो भएपछि के हुन्छ त होइन अहिले त यङ छ मलाई लाइफ जिउनु छ म्युजिक बनाउनु छ मेरो त अहिले त गोल डिफरेंट नै छ हैन त्यतातिर मैले के सोचेको छैन तर इन केस बुढो भयो नि दाइ कमिंग फ्युचर ल ठीक छ त्यो चाहिँ त्यो जेनी हुन्छ त एक्ज्याक्टली जस दाइ के त प्राइम मिनिस्टरै बन्न सकिन्छ कि कसम म त त्यही विचारमा त्यो छैन नि त दाइ इम्पोसिबल त केही पनि छैन नि त केही छैन कि बालेन्दाले ऱ्याप हान्दै थियो अस्तिसम्म खैरो बनाएको थियो बालेन्दाले कपाल लास्ट टाइम भिडियो हेरेँ क्या मैले बालेन्दाको खैरो कपाल बनाएर अनि त्यो स्टुडियोमा हानेको के त्यो भिडियो हेरेको थिएँ नि त लास्ट भिडियो त्यही हो क्या दाइको खै थाहा भएन अनि त्यसपछि चाहिँ अनि म एकचोटि हेर्छु गयो त्यो त ठिकै छ नेपालमा चाहिँ कहाँ कहाँ फोहोर फालिदिँदै थियो कसको गेटको अगाडि होइन सडक विभागको गेटको अगाडि कडा गरे अनि ह्याप्पी छु दाइ त्यस अब मतलब हुन्छ नि हाम्रै फिल्डको हाम्रै कम्युनिटीको मान्छेले जस गएर खुसी लाग्छ खुसी चाहिँ हुनुपर्छ एक्ज्याक्टली होइन हामी त्यो कुरामा पनि मा खोट निकाल्न थाल्यौँ भने चाहिँ ब्याड हो दाइ अझै ब्याड हो अनि त्यही नै हो दाइ ठिक छ ल तिमीलाई हुन्छ नि केही लास्टचोटि कसैलाई केही भन्नु मन छ त लास्टचोटि दाइ म लास्ट भने मलाई मलाई फिमेल ऱ्यापर्सहरूको बारेमा बोल्नु मन छ प्लिज प्लिज ऱ्याप केटाहरूले हान्छ केटाहरूले दामी हान्छ फिमेल ऱ्यापर्सहरूको लागि चाहिँ मलाई के भन्नु मन छ फिमेल ऱ्यापर अहिले त अति रेयर छ नि त अति रेयर छ नि फिमेल ऱ्यापर्सहरूलाई चाहिँ अलि ऱ्याप हान्दाखेरि ऱ्याप मतलब ऱ्याप होइन अब ऱ्यापै मतलब ऱ्याप गर्दाखेरि चाहिँ अलिकति त फिमेलै फिमेल पनि छैन क्या दाइ बुझ्नु भयो नि दाइ ऱ्याप भन्दा लामो केटा भन्दा खतरा ऱ्याप भनिदिन्छ कि केटी जस्तो ऱ्याप हान्नु पर्यो केटीलाई अलिकति मतलब छ नि थुप्रै अब त्यो रिफरेन्स नलिँदै तर अलिकति केटीहरूलाई चाहिँ अलि म अपकमिङ आर्टिस्टहरूलाई चाहिँ त्यही भन्छु मेरो मेरो एल्बम आउँदैछ राजतन्त्र भन्ने होइन म तिमीलाई सुनाउँछु हुन्छ नि आइएम ट्राइङ टु मेक अ फिमेल ऱ्यापर हुन्छ नि अनि जस आई थिङ्क तिमीलाई चित्त बुझ्छ होला हो प्लिज प्लिज है दाइ ऱ्याप केटी ऱ्यापरहरूलाई चाहिँ म त्यही भन्छु दाइ नत्र त लामो ऱ्यापै नहान कि ऱ्यापै नहान कि ऱ्याप हान्नु छ भने केटी जस्तो ऱ्याप हान एक्ज्याक्टली होइन नत्र किनकि केटी भनेको छुट्टै हो नि त एट्र्याक्सन एट्र्याक्सन ब्युटी त्यो हो नि त होइन कामसूत्र बनाउनु त्यत्तिकै बनायो त होइन विदाउट लेडिज ब्युटिनेस नदेखाएको बनाउनु यस्तो ऱ्याप हान्छ कि दाइ त्यो ऱ्याप सुनेपछि दे एन्ट गोइङ टु मेक मी हार्ड के एक्ज्याक्टली तिनीहरूले मलाई लामो हार्ड बनाउँदैन त्यस्तो ऱ्याप दिनु पऱ्यो कि दाइ लामो त्यो सुन्दै छाडा होइन फ्याक्स कुरो तिम्रो के अरे हाम्रो दोहोरी गाउने कि मोटी मोटी हुनुहुन्छ नि के मगर ज्योति मगर अनि उहाँले नि सेक्सी सेक्सी गाउनुहुन्छ नि त अरे हो नि सेक्स सेल्स म्यान सेल गरिरहेछ त्यो गरिरहेछ होइन अनि उसले यस्तो गीत गाउँछ भनेर हामी जज पनि गर्ने होइन म्युजिकै हो होइन रमाइलो हो जबसम्म मान म्युजिक म्युजिक सुरुदेखि लास्टसम्म माटाउको हल्लिँदैन भने म्युजिकै होइन म्युजिकै होइन सिधा कुरा क्या त सुरुदेखि लास्टसम्म जब टाउको हल्लिँदैन भने म्युजिक
music hain ma lagcha ke exactly ho timle bhaneko music bamal lai tei bhanne chai tyo part haru pani hernu parcha hamro sab jana rable keda kedi everything haina kedi haru lai chai aaja ma chute tarika le bhanacho haina tyo naramro haina ma disrespect pani garai haina feri haina mere ni ghar ma feri herne manche haru chha ni ta didi bhaini ta mere pani chha haina tara aaja aba yo field ma हामीलाई चाहिने कि हामीलाई चाहिने कुरा हामीलाई कमी के कुरा छ त्यो कुराको चाहिँ मात्र मैले भन्दै होइन अरू केटीहरू पनि खतरा छ ऱ्याप हान्छ बबाहरू दामी हो म भन्दा यही मा लामा खतरा हान्छ ऱ्याप म त्यो पनि एक्सेप्ट गरिरहेको छु होइन तर वी डोन्ट वान्ट द्याट सिट के अब हामीलाई चाहिँ अलिकति बबालै चाहिन्छ अलिकति लामो होइन नाइस नाइस मैले बुझेँ तिमीले भनेको कुरा मैले बुझिसकेँ अनि जतिजनाले हेरिरहेको छ नि उनीहरूले पनि बुझिरह होला बुझ मलाई नेगेटिभमा चाहिँ नलिनु अब लिन्छ भने त मलाई भालै छैन फरक त मैले भनिसकेँ त्यो होइन तर राम्रो तरिकाले पोजिटिभली लियो भने चाहिँ मान्छेले गर्छ दाइ खत्रै भएर निक्लिन्छ त्यही त्यति चाहिँ हो ल क्रिजन सुन अब 10 वर्ष भयो हुन आँट्यो होइन त अब सेप्टेम्बरमा धेरै बाँकी छैन सेप्टेम्बरमा मेरो फर्स्ट रिलिज भएको दाइ सेप्टेम्बरमा भनेपछि अब धेरै बाँकी पनि छैन तिमीलाई अझै अर्को 10 वर्ष होइन भेट्न पाऊँ फेरि 10 वर्ष अर्को पनि भेट्नु पाऊँ हुन्छ नि त 10 गर्दै भेट्न पाऊँ हुन्छ नि तर होइन भेटी चाहिँ राख्नु पर्यो 100% है त त्यो गरिराख्नु पर्यो तिम्रो अझै पनि करियर फेरि त्यो बुम गरिरहेको छौ तिमीले एज अ त्यो आर्टिस्ट तिमीले जुन मेहनत गर्नुपर्ने थियो नि त त्यो गरिरहेको छु मैले देखिरहेको छु हुन्छ नि अनि जहिले पनि माया छ जहिले पनि अब साथ छ हुन्छ नि मेरो मात्र होइन हुन्छ नि एनपिएल फ्यामिली पनि अनि प्लस मैले देखिरहेको छु नेपालभरि तिमीलाई माया गर्छ भनेर अनि स्टाइल पनि बवाल गरिरहेको छ आजकल ट्याटु बवाल छ है त ल तिमी आइदिएकोमा धन्यवाद छ सबजना है थ्याङ्क्स बिग लभ फर एनपिएल रेकर्ड सरकार दाइ माई ब्रदर एके है अनि अनि हाम्रो ब्रदरहरू सबैजनालाई बिग लभ छ अनि यस इट्स अ बोय क्रिजी अति बिजी आज भोलि लामो एनएचआर ग्याङ 2024 टेक ओभर मदरफकर्स सी यु नेक्स्ट टाइम Nice.